हामीले जनयुद्ध कालमा वैचारिक राजनीतिक ढङ्गले हामी धेरै अगाडि भयौँ। अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनलाई प्रभाव पार्ने स्तरको हामीले वैचारिक संश्लेषण पनि गऱ्यौँ र पार्टी एकताबद्ध नै रहिरह्यो। पटक पटक ठुल्ठुला सङ्घर्षहरू भए तर पार्टी युनिफाइड भइरह्यो। किन विचारको विकास गरेको हुनाले ती समस्याहरू वैचारिक रूपमै हल भए। किन विचारको विकास नभइकन नीति विधिको विकास हुन्न। हामीले त्यही विचारको पनि नीति विधिको पनि विकास गरेर हामी जित्दै जित्दै आयौँ। अब शान्ति प्रक्रियामा आएपछि हामीले वैचारिक राजनीति विकास गर्न सकेनौँ र प्रवृत्तिहरूको संश्लेषण गर्न सकेनौँ। विभिन्न प्रवृत्तिहरू बहलाई संश्लेषण गऱ्यौँ भने वैचारिक विकास गर्ने हो, त्यो सकेनौँ। अर्कोतिर व्यवस्थापन पनि गर्न सकेनौँ। वैचारिक राजनीतिक ढङ्गले हामीले संश्लेषण पनि गर्न सकेपछि र व्यवस्थापन गर्नुपछि अनि टुटफुट र विभाजन भयो है। यो स्वाभाविक नियम हो, हुने कुरो त्यही हो, जे हुनु पर्थ्यो त्यही भएको छ। अब हामीले वैचारिकमा हामीले आठौँ महाधिवेशनबाट के विचारधारात्मक रूपमा के अलिकति सोझ्याउने कोसिस गऱ्यौँ। त्यसले एउटा सकारात्मक सन्देश पनि दियो, कार्यकर्तामा उत्साह पनि पैदा गर्यो। तर नौ नौ महिनासम्म हामीले पदाधिकारीहरू दिन सकेनौँ र त्यो संश्लेषण जुन छ, जो विचार संश्लेषण गरेका थियौँ हामीले, अहिले त्यसलाई व्यवहारमा कार्यान्वयन गर्न पनि हामीले सकेनौँ। नसक्दा फेरि चाहिँ अब त्यसले समस्याहरू हल गर्न सकेन। अब अहिले हामीले विधान महाधिवेशनबाट होइन समस्याहरूको हल गर्ने कोसिस गरिरहेका छौँ, तर विधान महाधिवेशनले उत्साहित बनाउन सकिरहेका सकेन। जसरी उत्साहित बनाएर कार्यकर्तालाई पठाउनु पर्थ्यो, जानु पर्थ्यो, जसो पहिला पनि भएको थियो। योभन्दा अगाडि केन्द्र समितिको बैठक भने जतिखेर हामीले अभियानको सुरुवात गर्दै थियौँ त्यो बेलाको बैठकमा पनि उत्साह थियो, किन भ्रष्टाचार विरोधी अभियान पनि चलिरहेको थियो, सुशासन सामाजिक न्यायको पनि मुद्दा अगाडि बढिरहेको थियो र फेरि अब हामी जनतामा जानियो भनेर एउटा लाइन आइसकेपछि एउटा उत्साह पनि पैदा भएको थियो। तर त्यो पनि फेरि भ्रष्टाचार विरुद्ध अभियान पनि धेरै दिन हामीले त्यो स्तरमा जसरी लानुपर्थ्यो लानु सकेनौँ। त्यो हुँदासम्म चाहिँ अभियानमा एकदम उत्साह पैदा भयो। जब त्यहाँ हामी अलिकति ब्याग भयौँ, भ्रष्टाचार विरुद्ध अभियानमा हामीले सोचे जस्तो जनअपेक्षा अनुसार हामीले गर्न सकेर हामी थोरै पछाडि फर्क्यौँ। त्यसपछि फेरि कार्यकर्ताहरूमा उत्साह चाहिँ ह्रास हुँदै गयो। अब अहिले फेरि विधान महाधिवेशन गरेर हामी विधि नीतिमा चलियो होइन, अब चाहिँ विधि नीतिमा नेतृत्वलाई बाँध्नुपर्छ भन्ने हिसाबले पनि छलफल बहस भए। अब त्यो विधि नीति निर्माण गर्ने कुरामा हामी कार्यान्वयनको कुरा अब हेरिरहेको छ कार्यकर्ताले, मुख्य कुरो नेताहरूले विधि नीति त विकास भयो, त अवधारणा आयो होइन विधिमा चल्छौँ भने, तर पनि अब के हो त फेरि व्यवहारमा त उही त हो भन्ने एउटा आशंका छ। त्यो आशंकालाई हामीले व्यवहारबाट निवारण गर्न सकिरहेका छैनौँ, त्यसले गर्दा यो समस्या आएको। जस्तो पार्टीभित्र केही समय अगाडि जिम्मेवारी हेरफेरका क्रममा पनि पार्टीमा परिवारका सदस्यहरूलाई चाहिँ अलि बढी प्राथमिकतामा राखियो, लामो समयदेखि सङ्घर्ष गरिरहेकाहरूले चाहिँ पार्टीमा जिम्मेवारी पाएनन्, जस्तो स्थायी कमिटी सदस्य खगराज भट्टकै कुरालाई लिएर सुदूरपश्चिम प्रदेशमा इन्चार्ज घोषणा गर्ने क्रममा यति धेरै परिवारमा धावी भएको हो पार्टीभित्र होइन। अब हामीले मुख्य कुरो खास गरी मैले बटबट भनेको कुरो के हो भने, पहिले पनि भनेको कुरो संसदमा बोलेको कुरो पनि के हो भने, आज मात्रै होइन तिन चार वर्षमा बोलिरहेको कुरो के हो भने, मुख्य कुरो के हो भने हामीले पञ्चायतले जे गर्यो, पञ्चायत विरोधी आन्दोलन भयो, त्यहाँबाट बहुदल आयो, तर पञ्चायतले जे जे गर्यो त्यसै ट्र्याकमा हामी हिँड्यौँ र बहुदलीय व्यवस्था पनि थोरै समयमै असफल भयो र त्यसको विकल्प पनि जनयुद्धले त्यसको विकल्प दियो माओवादी धारा र जनताले त्यतापट्टि आशा गर्यो, भरोसा गर्यो, साथ दियो। गणतन्त्र आयो, हामी बहुदल फेरि बहुदलकै ट्र्याकमा हामी हिँडेका छौँ, चाहे संसद हेर्नुहोस् चाहे सिंहदरबारमा विभिन्न पटकका सरकारहरू बने, जनताले नयाँ फिलिङ गर्न पाएन। संविधान त बन्यो तर संविधानको स्पिड अनुसार चाहिँ हाम्रो नीति पार्टी सञ्चालन गर्ने, सरकार सञ्चालन गर्ने, संसद सञ्चालन गर्ने हुन सकेन। संविधान एकातिर चाहिँ हाम्रा गतिविधिहरू पुरानै संसदीय ढर्रामा नै चलिरहेका छन् र त्यसले पनि अब एउटा समस्या हल गर्न सकिरहेको छैन। त्यसले तिनै समस्याहरू अहिले पार्टीभित्र बाहिर होस्, चाहे संसदमा होस्, सरकारमा होस्, युवा त्यो रूपमा व्यक्त भएका हुन् होइन। त्यसलाई हामीले चाहिँ अन्यथा अर्थमा लिनु भएन, त्यो एउटै घटना होइन कि, त्यो एउटा प्रक्रियामै त्यस्तो छ। सबै राजनीतिक दलहरूमा तपाईँ त्यही देख्नुहुन्छ, त्यही पाउनुहुन्छ। अब पार्टीलाई गतिका साथ अघि बढाउनलाई के गर्नु पर्यो, पार्टी नेतृत्वले के गर्नु पर्यो त? होइन, मुख्य कुरो के हो भने यस्तो, पार्टी नेतृत्वले आफूले जे भनेको त्यही गर्नु पर्यो। हाम्रो भनाइ र गराइमै एकता हुनु पर्यो होइन। अब हाम्रो भनाइ र गराइमा एकता नहुँदा जनता भ्रमित हुन्छ होइन। त्यसले त्यो भनाइ र गराइमा एकता हुने भने किन, गणतन्त्र आए त पार्टी पनि गणतान्त्रिक तरिकाले चल्नु पर्यो, संसद पनि त्यस त्यो तरिकाले चल्नु पर्यो, नयाँ हुनु पर्यो नि संसद
होइन संविधान बनिसकेपछि सरकार पनि त्यही ढङ्गले चल्नु पऱ्यो होइन त्यो हामीले गर्न सक्दा जनतालाई डेलिभर पनि हुन्छ जनता आशावादी पनि हुन्छ विश्वास पनि गर्छ त्यसो गर्न सक्दा हाम्रो भनाइ र गराइमा चाहिँ आकाश जमिनको फरक देख्दा जनतालाई चाहिँ के भने अब बिस्तारै निराशा पैदा भएको त्यसले मलाई लाग्ने कुरो के भने भन्ने र गर्ने एउटै भयो भने धेरै केही काम गर्नु पर्दैन जनताले धेरै इमान्दारिता खोजेको थियो कि अहिले इमान्दारिता भए त सबै चिज भइहाल्छ नि जनताले अहिले खोजेको नेताहरूको भनाइ र गराइमा एकवटता भन्ने बित्तिकै त्यति मात्रै भयो भने सबै चिज हुन्छ अरू धेरै गर्नु पर्दैन।